ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीले शुक्रबार रक्षाबन्धन तथा जनैपूर्णिमा भव्यताका साथ मनाएको छ। केही वर्षदेखि निरन्तर रूपमा रक्षाबन्धन तथा जनैपूर्णिमा मनाउँदै आएको ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले यस वर्ष विशेष कार्यक्रमको आयोजना गरी भव्यताका साथ मनाइएको हो। दिदी बहिनी नभएका दाजुभाइ लगायत सबै सर्वसाधारणहरूलाई डाकेर रक्षाबन्धन तथा जनैपूर्णिमा मनाइएको हो। समाजमा दाजुभाइ तथा दिदी बहिनीको पवित्र सम्बन्धलाई विखण्डन हुन नदी आपसी सद्भाव कायम राख्नको लागि मर्यादाको प्रतीक रक्षाबन्धनले महत्त्वपूर्ण योगदान पुर्याउने भएकोले हरेक वर्ष सामूहिक रक्षाबन्धन कार्यक्रम आयोजना गरिँदै आएको ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले जनाएको छ। हामी यो रक्षाबन्धनलाई चाहिँ यस ब्रह्माकुमारी राज्य सेवा केन्द्रले चाहिँ एउटा देशको राष्ट्रपतिदेखि लिएर एउटा जेलको कैदीसम्मलाई हामी राखी बाँध्छौँ हरेको रक्षाको कामना गर्दै पशुपतिनाथ परमात्माको प्रसाद छौँ। र आज विशेष गरेर हामीले इटहरीमा चाहिँ इटहरीका विभिन्न क्षेत्रका व्यक्तिहरू, राजनीतिक क्षेत्र, कर्मचारी, सामान्य व्यक्तिहरू जसका दिदी बहिनीहरू छैनन् भने उहाँहरू सबैलाई हामी विशेष आज हामी सेवा केन्द्रमै 1500 रुपियाँ हामी राखी बाँध्छौँ भने हामी यसपछि चाहिँ माया घरमा जो माया नपाएर भगाटेका छन् त्यहाँनिर उनीहरूलाई पनि गएर हामी शुभावन दिँदै राखी प्रसाद दिन्छौँ। त्यसपछि हामी सशस्त्र प्रहरी क्याम्प, आर्मी क्याम्प अनि क्षेत्रीय ट्राफिक कार्यालय एसएस पालग्राम जो कि हाम्रा प्रहरी जवानहरू घरमा जान पाउनुहुन्न उहाँलाई दिदीबहिनीको अति अभाव हुन्छ अनि उहाँहरूलाई पनि हामी शुभावना दिँदै परमात्माको प्रसाद र राखी बाँध्छौँ। र विशेष गरेर सम्पूर्ण नगरवासीलाई चाहिँ यस रक्षाबन्धनको पावन पर्वमा सबैको जीवन सदा सुख शान्ति समृद्धिले विश्व बितोस् र हरेक कुरामा सुरक्षित रहनुहोस्, परमात्माले सुरक्षा गर्नुहुनेछ भन्ने शुभावना दिन्छु। ओम शान्ति। रक्षाबन्धन तथा जनैपूर्णिमा विशेष कार्यक्रममा सुरक्षाकर्मी, नागरिक समाज, सामाजिक संस्थाका व्यक्तिहरूको बाक्लो जमघट रहेको थियो।